जब काम गर्न नसक्ने सिस्टमलाई, जब त्यो जोत्न नसक्ने गोरुलाई होइन जबरजस्ती पिटेर केही हुन्न होइन, हामी स्वतन्त्र रूपले जिउने अधिकार सबैलाई छ होइन, त्यसैले त्यो अधिकार चाहिँ हामीले खोज्नुपर्छ है भन्ने खालको मेरो म्यासेज जान्छ। पार्टीगत हिसाबमा बाँधेर बस्न चाहन्न म, किन मैले भने अघि नै म स्वतन्त्र रूपमै जन्मेको थिएँ, म स्वतन्त्र भएर बाँच्न चाहन्छु, त्यसैले पार्टीगत हिसाबमा मलाई स्वतन्त्रता मिल्दैन। बारम्बार जितेर 8-9 पल्ट जिताएर पठाउँदा पनि उहाँहरूले केही गर्न नसक्दा पनि अझै पनि के गर्छु भनेर उहाँहरू मैदानमा उत्रिएको देखेको छु। खोजी बिडियाको खोजी तपाईँहरूको साथ नमस्कार, म कार्यक्रम प्रस्तुता रजनी तामाङ। दर्शकवृन्द, विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्ति, व्यक्तित्व र राजनीतिक विषयहरूलाई उठाउने क्रममा आज हामीसँग हुनुहुन्छ मकवानपुर जिल्लाको स्वतन्त्र प्रतिनिधि सभा सदस्य, निर्वाचन क्षेत्र नम्बर 1 चुनावी मैदानमा उठ्दै हुनुहुन्छ र उहाँलाई हामीले विशेष गरी आजको दिनमा राजनीतिको विषयमा कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ आराम तामाङज्यू, अर्थात् उहाँलाई आइतराम तामाङ भनेर पनि चिनिन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँ हाम्रो सोच र नयाँ खोज। नमस्कार, स्वागत छ यहाँलाई खोज मिडियामा। नमस्कार हजुर, नमस्कार सबैलाई, नमस्कार। नेपाल आइपुग्नु भएको छ, कस्तो छ यति बेला चुनावको माहौल? नेपाल आएको छु, चुनावको माहौल एकदम गरम तातिरहेको छ होइन, त्यो माथि हाम्रो मकवानपुर हेटौँडा हल्का गर्मी ठाउँ नै हो। अब त्यसमाथि तपाईँहरू पोखरामा चिसो ठाउँमा बसेर आउनुभएको, त्यसको विषयमा तपाईँले गरम महसुस गर्नुभयो भएन, तर मलाई चाहिँ अति नै गरम भइरहेको छ। गरम त अति नै भयो पनि होला होइन, आज तपाईँले अब चुनावको लागि तपाईँको चुनाव चिन्ह पनि प्राप्त गर्नुभएको छ, के छ आजको चिन्ह तपाईँको? विशेष गरी मैले खोजेकै रोजेकै चुनाव चिन्ह मैले पाएको छु होइन, मैले सपना जस्तै लाग्यो, जे होस् जुन कुरालाई मैले कल्पना गरिरहेको थिएँ, एउटा भ्रष्टाचारी अन्त्य गर्नलाई एउटा केही न केही मान्छेमा विशेष हुन्छ, तर त्यस्तै नेपालको जुन भ्रष्टाचारी जुन सङ्गठनहरू छन् नि त्यस्ताहरूको लागि चाहिँ मेरो विचारमा वीर गोर्खालीको साइन भनेर हामीले विश्वभरि चिनाउन सफल कुकुरी क्रस पाएको छ। आइएम भेरी ह्याप्पी। यहाँलाई बधाई छ, अग्रिम शुभकामना जितको लागि। थ्याङ्क यू सो मच। जित्नुहुन्छ? विशेष गरी हार जित अब सुरु भएको छ होइन, अब खेलको मैदानमा कुद्ने क्रम जारी छ, अब त्यसमा अब मेरो विपक्षीको साथीहरू धेरै हुनुहुन्छ, उहाँहरू अब्बल होइन अब्बल र धेरैचोटि जितेर पनि केही गर्न नसकेको साथीहरू हुनुहुन्छ, उहाँहरूलाई अब के भन्नु होइन, उहाँहरू बारम्बार जितेर 8-9 पल्ट जिताएर पठाउँदा पनि उहाँहरूले केही गर्न नसक्दा पनि अझै पनि के गर्छु भनेर उहाँहरू मैदानमा उत्रिएको देखेको छु, तर उहाँहरूको लागि म एकदमै बागी उम्मेदवार भएर स्वतन्त्र रूपले चाहिँ मैले एउटा उम्मेदवार दिएको छु। आई होप सो मैले जित्छु होला जस्तो लाग्छ मलाई। स्वतन्त्रबाट हुनुहुन्छ? म एकदम बिल्कुल निस्वार्थ भावनाको स्वतन्त्र उम्मेदवार हो, र मेरो मकवानपुरवासी जनतालाई मेरो अनुरोध छ, मलाई एकचोटि हजुरहरूको सामु आएर मेरो 2-4 शब्द बोल्ने मौका दिनुहोला होइन, चिन्नुहोला आराम तामाङ को हो भनेर पनि होइन, त्यो यो हजुरहरूको मिडिया मार्फत उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब हामी केही दिनमै घर दैलो कार्यक्रममा जाँदैछौँ, नयाँ नयाँ प्रोग्रामहरू लिएर उहाँहरू समक्ष हामी पुग्दैछौँ, त्यतिखेर सायद केही होला भन्ने आशा लिएको छु मैले। तपाईँ किन स्वतन्त्रबाट उठ्नुभयो? किनकि म जन्मिँदै स्वतन्त्र भएर जन्मिएको थिएँ, त्यसैले मलाई स्वतन्त्र चाहिन्थ्यो होइन। अहिलेको जुन परिवेशमा तपाईँ हामीले स्वतन्त्रता महसुस गर्ने ठाउँ नदेखिएको, प्लस तपाईँको जहाँ जाँदा पनि करप्सनले देश खोक्रो भएको होइन, यो काला भ्रष्टाचारी बजार मुक्त देश बनाउने मेरो इच्छा सपना हो। जति पनि अहिलेका जुन अग्रज नेताहरू हुनुहुन्छ, उहाँहरू बारम्बार मन्त्री खाए, संसद भए, तर उहाँहरूले के गर्नुभयो त होइन, त्यसको आवाज जनतालाई फिलिङ्स छ, तर त्यो कहाँनिर चाहिँ के कारणले उहाँहरूले देश विकास गर्न सक्नु भएन, त्यो आवाजलाई चाहिँ म लगेर बुलन्दको साथ आवाज उठाउनेछु भन्ने हिसाबले चाहिँ मैले उम्मेदवार दिएको हो। अब हेरौँ, लेट्स सी। एकदमै तपाईँलाई पक्कै पनि जनताले रुचाउनु हुनेछ, किनभने तपाईँले विगत धेरै वर्षदेखि नै समाजसेवी पनि गर्दै आउनुभएको छ होइन, धेरै जनताहरूलाई सहयोग पनि गर्नुभएको छ, हाम्रै थ्रुबाट पनि धेरैजनालाई सहयोग गरिरहनु भएको छ। तपाईँ जस्तो व्यक्तित्वलाई त अब अरू पार्टीले पनि बोलाउन सक्छ होइन, बोलाए पनि होला, किन अरू पार्टीमा जानु भएन? म पार्टीमा जानु सक्थेँ, पार्टीगत हिसाबले धेरैले मलाई एउटा म्यासेज कलहरू पनि आएको छ, म त्यो होइन भोलिको दिन
आवश्यकता पऱ्यो भने त्यो पनि खोल्न सक्छु, तर म पार्टीको एउटा पार्टीगत हिसाबमा बाँधेर बस्न चाहन्न म, किन मैले भने अघि नै म स्वतन्त्र रूपमा जन्मेको थिएँ, म स्वतन्त्र भएर बाँच्न चाहन्छु, त्यसैले पार्टीगत हिसाबमा मलाई स्वतन्त्रता मिल्दैन। प्लस म लगायत मेरा मकनपुरका वासीहरू वर्षौँदेखि राजनीतिक दलका जुन हेपाए चेपाए पीडाहरू भयो होइन, जुन कुराहरू उहाँले पाउनुपर्ने सुविधाहरू कहाँ चुवावट भइरहेछ त होइन, त्यो विभिन्न प्रकारका जुन यो समस्याहरू मैले देखिरहेको छु, त्यो समस्या जनताले बोल्नु नसक्दाखेरि म स्वतन्त्र रूपले जाँदाखेरि चाहिँ मैले त्यो जनताहरूको आवाजलाई लगाएर म बुलन्दका साथ होइन उठाउन चाहन्छु, त्यो मेरो ड्रिम हो। एजेन्डाहरू चाहिँ के के छ? मेरो एजेन्डाहरू सरल छ, नर्मल छ, त्यस्तो स्विजरल्यान्ड बनाउने सिङ्गापुर बनाउने एजेन्डा मसँग छैन, किनकि त्यो असम्भव चिज एजेन्डा म राख्न चाहन्न होइन, त्यो माथि म एउटा बुद्ध जन्मेको देशको भनौँ न छोरो होइन, हामी बुद्धको सन्तान पनि हौँ होइन, त्यो कारणले मलाई त्यो झुटो सपना बोकेर आएको मेरो एजेन्डा केही पनि छैन। वास्तविकतामा अब हामीले गर्नु सक्ने के एजेन्डा हो त्यो म तपाईँहरूले भोलि घोषणा पत्रमा घोषणा गरेर देखाइदिनेछौँ होइन, धेरै छन् राम्रो राम्रो बुद्धहरू छन् हामीसँग, केही दिनमा जनतालाई हामी जनतासँग पुर्याउनेछौँ। तपाईँलाई एकदमै जितको अग्रिम शुभकामना पनि दिन चाहन्छु। आज मात्रै तपाईँले चुनाव चिन्ह प्राप्त गर्नुभएको छ, खुकुरी चिन्ह होइन, दुईवटा क्रस भएको खुकुरी चिन्ह। तपाईँको योजनाहरू चाहिँ अब कसरी अगाडि बढ्दै हुनुहुन्छ? अब हाम्रो योजना भनेको अब अहिले तत्कालै यही गरेर बढाउँछु भन्ने त्यो ठ्याक्कै त भन्नु सकिन्न, किनभने अब भर्खर चुनावको लागि हामी तयारी गर्दैछौँ होइन, अब योजना त अथवा लेखिरहेको छ अथवा मनमा छ, त्यो योजना पुरा गर्नुलाई योजना स्टार्टिङ गर्नुको लागि त म त्यो ठाउँमा पुग्नुपर्छ सबैभन्दा ठुलो कुरो, जनताको आशीर्वाद पाउनुपर्छ मैले सबैभन्दा ठुलो होइन, आफ्नो समुदाय आफ्नो हेपेका चेपेका तल्लो वर्ग माथिल्लो वर्ग सबैलाई ब्यालेन्समा राखेर होइन, जो एउटा रुल एन्ड रेगुलेसन भन्ने कुरा पार्ट सिकाउनु छ मैले जनतालाई, किनकि यो भनिरहँदाखेरि किनभने म धेरै वर्षदेखि नै होइन बाहिर युरोपियन कन्ट्रीतिर आउने जाने गर्छु, मेरो सानोतिनो बिजनेस छन् उहाँ होइन, मलाई चुनावमा उठेर पैसा कमाउनु भन्ने स्थितिले चाहिँ म आएको होइन होइन, मसँग हरेक चिज सुविधा छ, तर पनि अब मैले यो बोलिरहँदाखेरि अब नेपालमा किन हुन सक्दैन त, अरू देशमा हुने हाम्रो देशमा किन नहुने विकास होइन, यस्तो खालको एजेन्डाहरू चाहिँ मसँग छ के, मैले 2008 नै मैले तपाईँलाई नेपालमा केही मेरो विदेशी मित्रहरू हुनुहुन्छ उहाँहरू हाम्रो देशको लागि केही गर्नु चाहनुहुन्छ क्या, त्यो चाहने त्यो चाहनालाई चाहिँ मैले पुरा गर्न सकिनँ है, किनकि यसमा राजनीतिक दबाब छ, यसमा घुसखोरीको जमाना हो, घुसखोरी छन् हाम्रो नेपालमा, करप्सन बढी छ नि त होइन, उहाँहरूले सिधै मेरो कमिसनको फाइल पहिला ल्याउनुहोस् त्यसपछि विचार गरौँला भन्ने खालको शब्दहरू दिनुभएको छ मलाई कि, त्योहरूलाई म सदनमा गएर उठाउने छु कि त्यो आवाजलाई। 2008 मैले प्रयास गरेको थिएँ यो ठाउँलाई चाहिँ के गर्नुपर्छ, यो ठाउँमा चाहिँ लगानी गर्ने मित्रहरू हुनुहुन्थ्यो मेरो, अझै पनि हुनुहुन्छ, उहाँहरू इन्ट्रेस्टिङ छ होइन, तर त्यतिखेर पनि राजनीतिक भनौँ न त्यस्तो त्यस्तो कुराहरूले चाहिँ मैले यो विकासहरू ल्याउन सकेको छैन क्या, त्यो कुरालाई चाहिँ म नेपालमा के गरेर ल्याउनु म ठाउँमा म यदि स्वतन्त्र रूपमै पावरमा पुग्यो भने डेफिनेटली म केही न केही गर्छु भन्ने मलाई आशा छ होइन, त्यही नै मेरो राजनीतिको एजेन्डा हुनेछ क्या। ओके, तपाईँलाई तपाईँको यो स्वतन्त्र उम्मेदवारबाट तपाईँ विजय हुनु होला, हाम्रो तर्फबाट पनि अग्रिम शुभकामना दिन चाहन्छु। अब आज मात्र तपाईँले चुनावको चिन्ह पनि पाउनुभएको छ, अब भोलिबाट तपाईँको चुनावी माहौल र चुनावी मैदानमा उत्रिने क्रम जारी नै हुनेछ होला, सायद यो क्रममा तपाईँ जाँदै हुनुहुन्छ, अब पनि तपाईँले जनतालाई के भन्न चाहनुहुन्छ र तपाईँले जनतालाई तपाईँ को हो र कसरी चिनाउन चाहनुहुन्छ आफूलाई? जनतालाई म कसरी चिनाउन चाहन्छु भने आइतराम तामाङ भन्ने व्यक्ति एउटा स्वतन्त्र व्यक्ति हो र आइतराम तामाङले स्वतन्त्र भनेर जनताले नि महसुस गर्नु कि जनता पनि स्वतन्त्र नै हुन्, हामी सबै स्वतन्त्र हुन् होइन, त्यसैले हामीले बनाएर पठाएको संसदलाई होइन 5 जनता कहाँ छन् भनेर उहाँहरूले नखोजेको क्रममा फेरि उहाँहरू 5 आइरहनु भएको छ, उहाँहरूले चिनिराख्नुहोस्, त्यसमा कम्प्रोमाइज गर्नुहोस् क्या, आइतराम तामाङ र उहाँहरूमा कतिको डिफ्रेन्स छ भन्ने कुरा म उहाँहरूसँग बहस गर्न चाहन्छु, उहाँहरूले अहिलेसम्म यहाँ जनताले पाउने सेवा सुविधा कहाँ कुन ढङ्गमा लिएर हाल्नुभएको छ, किन डेभलप भएन मेरो मकवानपुर वाइ होइन, आई हेभ लट्स अफ क्वेसन फर देम क्या होइन, त्यसैले म चाहिँ चाहन्छु मलाई एकचोटि संसद जाने बाटो खोलिदिनुहोस्, त्यसपछि मैले विकासको ढोका पनि खोलिदिन्छु र यस्ता भ्रष्टाचारी काला जुन गरिएका उहाँ व्यक्तिहरूलाई म जनता सामुन्ने ल्याउने बाचा पनि दिन चाहन्छु।
धेरै कुराहरू भन्नु छ भन्ने कुरा होइन होइन, तर यसो भनिरहँदाखेरि पार्टीगत हिसाबमा हामी जान सकिन्न, म स्वतन्त्र व्यक्ति हो र म जनतालाई चाहिँ स्वतन्त्रता के हो भन्ने कुरा मैले जुन जनताको अगाडि गएर बोल्नु पनि छ होइन, हामी स्वतन्त्र रूपले जिउने अधिकार सबैलाई छ होइन, त्यसैले त्यो अधिकार चाहिँ हामीले खोज्नुपर्छ है भन्ने खालको मेरो म्यासेज जान्छ। अर्को दोस्रो कुरा, जति पनि संसदहरू पाँच वर्षपछि फेरि पाँच वर्ष उहाँहरूले नि चान्स पाइरहेको ठाउँमा उहाँहरूले उहाँभन्दा क्यापेबल व्यक्तिलाई चाहिँ चान्स नदिइरहेको बेलामा यो सन्देशबाट पनि यो जुन मेरो उम्मेदवारबाट पनि म उहाँहरूलाई म्यासेज दिन चाहन्छु कि अब नेपाललाई बदल्नुलाई सिस्टम बदल्नु पर्छ, प्लस पुरानो सिस्टमलाई होइन, जब काम गर्नु नसक्ने सिस्टमलाई, जब त्यो जोत्नु नसक्ने गोरुलाई होइन जबरजस्ती पिटेर केही हुन्न, त्यसैले नयाँ गोरु खोज्ने, नयाँ बर लगाएर खेतीलाई चाहिँ अलिकति ऊर्जा दिने सिस्टमहरूबाट चाहिँ हामी अगाडि बढ्नुपर्छ। त्यो यो हिसाबले चाहिँ म जनताले के भन्न चाहन्छु भने अब यसपालि यो चान्स भनेको हाम्रो लागि एकदमै गोल्डन चान्स हो होइन, अहिले तपाईँ हामीलाई भनौँ न अहिलेको ठुलो दलहरूसँग मलाई थाहा छ यही अहिलेको ठुलो दलहरूसँग अथाह पैसा छ, किनभने उहाँहरूले अनेक थरी जुन देशलाई घात हुने खालको एजेन्डाहरू पास गरेर बोरा बोरा पैसा लुकाएर राख्नु भयो, तयारी पारिराख्नु भएको छ है जनता विश्वास यही के अरे यसको लागि चाहिँ तपाईँहरू होमवर्क गर्नुहोस्, थिङ्किङ गर्नुहोस् होइन, त्यो पैसा लिएर तपाईँ घर घरमा आउनु सक्छ, उहाँहरूले चिन्नुहोस् होइन, किन हामी भनेको स्वतन्त्र मसँग के छ र म एउटा गरिब किसानको छोरो होइन, तर मसँग एजेन्डा छ, मसँग विचार छ होइन, तर अब यो भनिरहँदाखेरि म पनि त्यो होइन कि अब हामी दबिएर चेपेर नबसौँ, स्वतन्त्र रूपले अगाडि आफ्नो आवाजलाई बुलन्दको साथ अगाडि बढाउँ, तपाईँहरूले सक्नुहुन्न, तपाईँहरूको आवाज मलाई एक ठाउँ भनौँ न उसमा पोको पारेर दिनुहोस् कि, त्यसपछि म उठाउँछु तपाईँहरूको आवाज, तपाईँ हाम्रो आवाज यहाँ उठाएर सुन्दैन कसैले, माथि गएर उठाउने आवाज मलाई चान्स दिनुहोस् कि होइन, जनताले त्यही नै आह्वान गर्न चाहन्छु म। एकचोटि आराम तामाङलाई चुन्नु होला होइन तपाईँहरू अबको दिनमा, अबको मङ्सिर 4 गतेको चुनावमा आराम तामाङलाई रोज्नु होला, रोज्नु होला आराम तामाङलाई, रोज्नु होला आराम तामाङको भन्ने कुरा चिन्ने मौका दिनु होला, हजुरहरूले मलाई भेट्नु सक्नुहुन्छ, हजुरहरूले मसँग बहस गर्नु सक्नुहुन्छ, मेरो वास्तविकता मैले ल्याउनु खोजेको एजेन्डाहरू के हो म त्यो दिन सक्छु है, आइतराम तामाङको चाहिँ एउटा सपना छ, त्यो सपना मेरो मात्रै नभए हामी समग्र नेपालीको हो होइन, दबिएका चेपिएका निचेका मिचेका भनेको छ नि, त्यो टाइपको जनताहरूलाई चाहिँ मैले एउटा बुलन्द आवाज लिएर उहाँहरूको जुन एउटा आवाज चाहिँ मलाई एक ठाउँ पोको पारेर दिनुहोस्, त्यो आवाजलाई म लगेर टेबलमा ठटाउनेछु, म निस्वार्थ भावनाले भन्न चाहन्छु, इभन म होइन संसद भएर जितिहाल्यो भने पनि मेरो यो तपाईँहरूको मिडिया मार्फतमा के भन्न चाहन्छु, मेरो जुन पाउने सुविधा भत्ता म कुनै होइन अपुग र असह्य ठाउँहरूमा मैले लगानी गर्नेछु, अशक्ता पीडितहरू पीडितहरूको लागि म चाहिँ त्यो मेरो भत्तालाई चाहिँ म उहाँ लगानी गर्न चाहन्छु कि, सहयोग गर्न चाहन्छु एकदमै राम्रो विचार छ। तपाईँहरूले आराम तामाङलाई चिन्नु होला, एकचोटि उहाँलाई मौका दिनु होला, अबको नेपाल अबको सुन्दर नेपाल सुखी नेपाल बनाउनको लागि यस्तै जल्दा बल्दा युवाहरूको आवश्यकता छ। विगतका दिनमा धेरै नेताहरू आउनुभयो, धेरै ठुल्ठुला दलहरू आउनुभयो, तर कसैले पनि नेपालमा केही गरेको छैन भन्ने कुरा सबैलाई विश्वास भएकै कुरा हो, सबैले देखिरहेकै कुरा हो, त्यसैले अबको दिनमा पनि जल्दो बल्दो युवा नेतालाई चुनौ र स्वच्छ नेपाल सुन्दर नेपाल बनाऊ भन्न चाहन्छु। एकचोटिलाई मकवानपुर जिल्लाको क्षेत्र नम्बर 1 आराम तामाङलाई चुन्नुहोला र उहाँलाई चिन्नुहोला अबको दिन, र अबको मकवानपुर अबको क्षेत्र नम्बर 1 कस्तो हुने भन्ने कुरा तपाईँहरूको हातमा छ भन्न चाहन्छु होइन। यस एक्ज्याक्टली हजुरले जो जे कुरा भनिदिनु भयो त्यो मेरो मनको कुरा भनिदिनु भयो, त्यसको लागि थ्याङ्क यू सो मच। अहिलेलाई भने हामी छुट्टौँ है त। हस् धन्यवाद। हस् धन्यवाद।